किङ खान उपनाम पाएका बलिउडका बादशाह शाहुख खान अभिनीत जवानले घरेलु बक्स अफिसमा आफ्नो शानदार प्रदर्शन कायम राखेको छ जवान, राखे जवान हरेक दिन रेकर्ड बनाउने गरी आक्रमक कारोबार गरिरहेको छ पहिलो हप्ता बक्स अफिसमा एक सत्र राज गरेको चलचित्रको दोस्रो हप्ताको अन्त्यमा अझै क्रेज घटेको छैन स्याकनिलको रिपोर्ट अनुसार दोस्रो शनिबार चलचित्रले एकतीस दशमलव पाँच शून्य करोड़ भारू आमदानी गरेको छ यो सँगै चलचित्रले घरेलु बक्स अफिसमा खुद चार सय चालिस दशमलव चार करोड़ भारु कमाई सके कुछ है निर्देशित चलचित्रा लिए आयतवार सार्वजनिक विदा भाई काले चाड़े पांच से करोड़ क्लब में प्रवेश करने देखिए कुछ जवानले शनिबार हिन्दी बजारमा सैतिस दशमलव दुई नौ प्रतिशत अकुपेन्सी पाएको थियो धेरै दर्शक रात्रिकालीन सोमा चलचित्र हेर्न गएका थिए यस्तै आक्रमक व्यापार आज हुने विश्लेषण गरिएको छ तमिल र तेलुगुमा यो दर क्रमशः तीन दशमलव पाँच एक र उन्तिस दशमलव चार शून्य प्रतिशत रहेको थियो चलचित्र निर्माता कम्पनी रेड चिल्लीज इन्टरटेनमेन्टका अनुसार जवानले विश्वभरबाट सात सय पैंतिस दशमलव शून्य दुई करोड़ भारू कमाएको छ आगामी हप्ता चलचित्रले एक हजार करोड़को आकडा पार गर्ने कम्पनीको अपेक्षा रहेको छ यदि घरेलु बजारमा जवानले पाँच करोड़ भारू आमदानी गर्यो भने यो वर्ष यो कोशी ढुङ्गा पार गर्ने तेस्रो चलचित्र हुनेछ बलिउडमा अहिलेसम्म यस्तो कहिले पनि भएको थिएन शाहरूकै पठानले पाँच सय त्रिचालिस दशमलव शून्य पाँच करोड़ भारू कमाएको थियो भने त्यसपछि रिलिज भएको सनी देवलको गदर दुईले पाँच सय सत्र दशमलव दुई आठ कमाएको थियो यी तीन चलचित्र बाहेक कुनै पनि हिन्दी चलचित्रले आजसम्म घरेलु बक्स अफिसमा चार सय करोड़ भारूको कोषेढुगा पार गरेको थिएन यसअघि दंगलले तीन सय सतासी दशमलव तीन आठ करोड़ भारू कमाएको थियो भारतीय संचार माध्यमका अनुसार जवानले घरेल बक्स अफिसमा पहिलो दिन पचहत्तर करोड़ भारूको ओपनिङ गरेको थियो फिल्मले हिन्दी संस्करणमा मात्रै पैसठी करोड़ भारू कमाएको हो फिल्मले पहिलो दिन सबैभन्दा बढ़ी कमाई गर्ने हिन्दी फिल्मको रेकर्ड राखेको छ शाहखले यसअघि कहिल्यै दे नदेखिए जस्तो आजाद र विक्रम राठौरको वीर चलचित्रमा अभिनय गरेका छनृ फिल्ममा शार्खसँगै नयन थारा विजय सेतुपथी दीपिका पादुकोण लगायत कलाकारको अभिनय छ फिल्ममा शार्ख पत्नी गौरी खानको लगानी छ फिल्ममा शाहुख डबल रोलमा देखिएका छन् भने नयन थारा पुलिस अफिसरको भूमिकामा छिन् जीके विष्णुले छायाङ्कन गरेको फिल्मलाई रुबेनले सम्पादन गरेका छनृ